पेसाकर्मी डाक्टर भन्दा पहिला म एउटा नागरिक हो अनि देशमा के भइरहेछ भन्ने एउटा चिन्ता हुन्छ होइन। अर्को कुरा चाहिँ मेरा बालबच्चा उनीहरूले यो देशमा के देख्छन् पछि होइन उनीहरूको भविष्यको अब सुनिश्चितताको लागि चाहिँ हाम्रो शिक्षा कस्तो छ, हाम्रो राजनीति कस्तो छ, हाम्रो यहाँको अरू व्यवस्थापन कस्तो छ होइन, वातावरण कस्तो छ, यहाँको धुलो धुवा प्रदूषण निको हुन्छ कि हुँदैन होइन, कि मलाई यो देशमा ल्याएर मलाई यहाँ जन्माएर भन्ने गाली गर्ने त्यो हुन्छ कि होइन। भनेपछि त्यो हामी नागरिक रूपमा जुन जुन विभिन्न अभिभारहरू वहन गर्छौँ अब त्यसको लागि त अब एक हिसाबले वरिपरि जे भइरहेछ त्यो हामीले लिइराखेका हुन्छौँ, हेरिरहेका हुन्छौँ र त्यसप्रति एउटा प्रतिक्रिया त सामान्य हो। अब राजनीतिक हिसाबले चाहिँ हामी अलिकति जटिल मोडमा छौँ होइन। जस्तो आजभन्दा म केही वर्ष अगाडि म अमेरिकामा थिएँ र हामी नेपाल फर्किन्छौँ भन्ने त अब पहिलेदेखि भनिरहेको थियौँ, तर नेपाल फर्किने बेलामा साथीहरूले चाहिँ किन नेपाल जाने, यहाँ राम्रो छैन, राजनीतिक परिस्थिति यो सबै सधैँ लथालिङ्ग भन्ने खालको कुराहरू गर्नुभएको थियो। तर त्यो बेला चाहिँ मैले एकदम ढुक्कसँग एकदम आशावादी भएर भनेको थिएँ अब नेपाल त त्यसै पनि जाने आफ्नो देश हो, तर नेपालमा राम्रो हुन्छ, अब स्थिरता आउँछ, एउटा विभिन्न राजनैतिक आन्दोलनहरूले एउटा निश्चित मोडसम्म पुर्याएको छ होइन, संविधान बनिएको छ, अब चुनाव भएको छ नयाँ संविधानअनुसार, अब बिस्तारै हामी चाहिँ यो अरू संविधानका पाटाहरू छन् जुन जुन एड्रेस गर्न बाँकी त्यसलाई ठुलो राजनीतिक उथलपुथल चाहिँदैन र अनि अब विकास यस्ता कुराहरूमा चाहिँ देशले फोकस गर्न पाउँछ भन्ने त्यो एकदम आशावादी हिसाबले आएको थिएँ। अब त्यो आशा चाहिँ धेरै निराशामा परिणत भएको छ यो गएको एक डेढ वर्षमा होइन, अनि र लास्ट एक दुई महिनाको यो राजनीतिक घटनाक्रमले त हामी हाम्रो त्यो एकदमै अस्थिर रहेछ, हाम्रा उपलब्धिहरू पनि एकदम अस्थिर रहेछन् भन्ने देखिएको छ। बाहेक अब प्रदूषण एकदम बढिरहेछ, यो चाहिँ अन्ततोको त म डक्टरको रूपमा हेर्दाखेरि प्रदूषण, यो ड्रग रेजिस्टेन्स यस्ता विभिन्न समस्याहरू छन् जुन हामीले वास्तै गरेका छौँ, उयो फोहोर मैलाको व्यवस्थापन गर्न नसक्दा उब्रेका समस्याहरू, त्यसले ल्याउने दुर्गामी समस्याहरू, अनि त्यो हिसाबले चाहिँ राम्रो छैन। तर ओभरअल म चाहिँ आशावादी त आशावादी मान्छे हुँ, भविष्य त राम्रै हुन्छ। यो कोभिड महामारीको गभर्मेन्टको रेस्पोन्सको बारेमा चाहिँ मैले आलोचकीय टिप्पणीहरू धेरै गरेको छु। अब त्यसमा सरकारको व्यवस्थापनका समस्याहरू अथवा नेतृत्व नदेखाएको कुराहरूमा बाहेक अब हाम्रै वरिपरिका अरू विज्ञहरूको पनि कति मलाई चाहिँ अलिक विज्ञानसम्मत कुरा कसैले भन्नु भएन भने त्यस्तो पनि लेख्ने त्यो सब गरेको भएर एक हिसाबले अब मान्छेहरूले कतिजनाले मन पराउनु भएको छैन अब, तर सिधै व्यक्तिगत रूपमा टिका टिप्पणी चाहिँ कम भएको छ, धेरैजसोले चाहिँ अलिकति खालि तपाईँ यसरी किन क्रिटिकल भएको, किन यस्तो खालि नराम्रो मात्रै देखेको भन्ने खालको कुराहरू बढी गर्नुभएको छ। अब कसै कसैले चाहिँ अब व्यक्तिगत इमानमै प्रश्न गर्ने अनि त्यसपछि अथवा यो नियतमै होइन अनि अथवा विपक्षी पार्टी त्यस्तोसँग जोडेर होइन गर्ने अब अलि राजनीतिक हिसाबले गरे कुरा गरे जस्तो त्यो अर्थ ल्याउने त्यो चाहिँ थोरै भएको छ, त्यस्तो धेरै भएको छैन। बेला बेलामा तनाव हुन्छ, अलिकति फ्रस्ट्रेटिङ हुन्छ, तर अब चाहिँ अलिक पचाउन सिकियो जस्तो लाग्छ। जनस्वास्थ्यको कुनै समस्याबारे तपाईँले बहस गर्नु पऱ्यो र त्यसमा चाहिँ तपाईँको तर्क बलियो छैन भने इमानमाथि प्रश्न उठायो भने चाहिँ सजिलो हुन्छ, तपाईँले त्यो जनस्वास्थ्यको त्यो विषयमाथि बहस गर्नै परेन होइन। अनि त्यो एउटा भयो। अब अर्को, म प्राइभेट हस्पिटलमा काम गर्छु होइन, त्यो सरकारीमा काम गर्न नपाएको भएर प्राइभेटमा गरे गर्न चाहिँ होइन, मैले के खोजेको प्राज्ञिक स्वास्थ्य संस्थाहरूमा काम गर्न नपाएको भएर, तर अब त्यति भन्दै गर्दा अब प्राइभेटमा काम गर्ने अनि हामी सरकारीको कामलाई चाहिँ कमी कमजोरी भनेर भन्ने खालको त्यो मान्छेहरूले त्यो इख लिनुहुन्छ। अनि अब अर्को चाहिँ तपाईँले भनेको प्रश्न चाहिँ अब यो ऊ पनि छ, हाम्रो कल्चर छैन त्यो किसिमको, हाम्रो चाहिँ आलोचनात्मक यो छलफल गर्ने बहस गर्ने आलोचना भनेको समालोचना होइन, यो भनेको चाहिँ पक्ष विपक्ष दुवै राम्रा नराम्रा दुवै कुराको बारेमा क्रिटिक गरेर छलफल गर्ने त्यो कल्चर एकदम कम छ, सहिष्णुता अलिक कम छ त्यसबारेमा हाम्रो। अनि विशेष गरी मलाई चाहिँ चित्त दुखेको अथवा चित्त नबुझेको चाहिँ प्रोफेसनल सर्कलमा चाहिँ त्यो नहुनु पर्थ्यो, राजनीतिक सर्कलमा हो। मन्त्रालय स्वास्थ्य मन्त्रालयमा त विज्ञान पढेका डाक्टरहरू नै प्रोफेसनल मान्छेहरू हुनुहुन्छ,
त्यो विषयमा हाम्रो मतान्तर भयो भने प्रोफेसनल कुरा हो, प्रोफेसनल बहस गरौँ भन्ने हिसाबले पक्ष विपक्षमा छलफल गर्न सकिन्थ्यो, हामीले त्यसरी लिएनौँ, त्यो चाहिँ अलिकति कमजोरी भएको छ। त्यसै पनि अब नेपालमा चाहिँ अति राजनीतिकरण अथवा राजनीतिकरण भने दलीयकरण भएको छ प्रोफेसनल क्षेत्रको, होइन? अब विश्वविद्यालयको प्राध्यापकहरू, अब डाक्टरहरू सबै विभिन्न दलमा बाँडिने, होइन? अनि यो प्राज्ञिक संस्था, प्रोफेसनल संस्थाका प्रतिनिधि कर्मचारी सङ्गठनहरू पनि सबै दलीय राजनीतिको आधारमा चुनाव हुने, होइन? र साँच्चै त्यो पेसाधर्मिता अथवा त्यो उसको पेसागत हकहितको कुरामा भन्दा पनि खालि त्यो दलका केही नेता अझै तिनका गुटका होइन प्रभावहरू चाहिँ त्यो हाम्रो संस्थामा देखिने, त्यो चाहिँ राम्रो होइन, होइन? त्यसो हुँदाखेरि अब त्यो किसिमको चाहिँ हामीले गर्नु राजनीतिक उठबस होइन त्यो गर्नु राम्रो होइन जस्तो लाग्छ। व्यक्तिगत अब राजनीतिक भनौँ न एउटा आस्था राख्ने र आफ्नो हिसाबले नागरिकको कर्तव्य निभाउने, राजनीतिक कर्तव्य निभाउने अधिकार सबैलाई छ, तर पेसागत क्षेत्रमा चाहिँ त्यो घुसाउनु राम्रो होइन। तर त्यति भन्दै गर्दा अब मैले प्राय मैले आफूलाई लागेको कुरा चाहिँ मैले राजनीतिक कुरा कमेन्ट गरेँ भने मैले पर्टिकुलर दलको पक्षमा अथवा विपक्षमा भन्दा पनि समग्र नागरिक सरोकारका कुराहरूमा बढी गर्छु जस्तो लाग्छ। त्यो एउटा त्यो चाहिँ त्यो त्यो फरक छ जस्तो लाग्छ, होइन? एउटा अनि अर्को कुरा चाहिँ यो अहिले भर्खर यो गएको एक महिनामा जे भएको छ नि, एक डेढ महिनामा यो संविधान विघटन भएपछि यो चाहिँ असाध्यै हामी खतरनाक मोडमा, यो पटक्कै न कुनै त्यसको जरुरत थिएन। यो हामीलाई यत्रो 30 वर्षका हाम्रा उपलब्धि 1990 आन्दोलनपछि आएको 47 सालको संविधानपछि जुन हामी सङ्घर्षबाट गुज्र्यौँ र त्यो त्यो समयको एउटा एक हिसाबले एउटा कन्क्लुजन चाहिँ हामीले नयाँ संविधान बनाएर गऱ्यौँ, होइन? त्यो त्यो द्वन्द्वको व्यवस्थापन गऱ्यौँ। अब यो नयाँ संविधानलाई फेरि धराशायी बनाएर हामीलाई फेरि यो यो देशलाई 25 वर्ष पछाडि फर्काइदिने जुन काम भएको छ नि, र त्यो कुनै संवैधानिक आधार बिना र एकदमै निजी नितान्त निजी व्यक्तिगत स्वार्थहरूको लागि, होइन? र त्यसमा जुन किसिमको संयन्त्र प्रयोग भएको छ, जुन व्यापक यो यो षड्यन्त्र भएको छ, त्यो चाहिँ एकदमै खतरनाक छ, होइन? त्यो त अनि त्यसो हुँदा त त्यो चाहिँ अरू बेला कुनै पार्टीको चुनावमा एउटाले जित्ने एउटाले हार्नेमा हामीले बोल्नु हुँदैन त्यसरी स्पष्ट रूपमा, तर यो यत्रो संविधानलाई नै मार्ने, होइन, प्रजा लोकतन्त्रलाई नै फेरि एकैचोटि धराशायी बनाइदिने, होइन, यस्ता षड्यन्त्रहरूको बेलामा त नागरिक सबैले बोल्नुपर्छ, सबै पेसाकर्मीले बोल्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ अलि ऐतिहासिक समय हो। अब मैले देख्दा चाहिँ अब व्यापक नागरिक समाजले विरोध गरेका छ, संविधान जान्ने पूर्व प्रधान न्यायाधीशहरूदेखि लिएर सबैले विरोध गरेका छन्, होइन? जो बोल्न सक्छ नि यो देशमा अहिले जसलाई चाहिँ बोल्ने आँट छैन, बोल्ने आँट किन छैन भने मलाई पछि के रिपर्कसन होला, मलाई चाहिँ होइन फेरि पखलास भने हुन्छ, होइन? मलाई मेरो जागिर पो खुस्किन्छ कि, होइन, मलाई अरू किसिमका केही कारवाही हुन्छन् कि, अथवा मलाई चाहिँ पेसागत रूपमा अथवा मेरो व्यक्तिगत केही स्वार्थका कुराहरूमा चाहिँ मैले सम्झौता गर्नुपर्ने हुन्छ कि भनेर नबोल्ने मान्छेहरू छुट्टै हुन्। तर कम्तीमा यो गलत काम हो, यो एकदमै ऐतिहासिक रूपले नै नराम्रो काम हो, र विशेष गरी यत्रो दुःख गरेर आएको आर्जेको संविधान चाहिँ यसरी एउटै चोटले चाहिँ त्यसलाई घायल बनाउने काम भयो नि, त्यो चाहिँ एकदमै गलत हो भनेर हामीले जुन सबैले महसुस गरेको कुरा जस्तो लाग्छ। त्यसमा यसमा त्यस्तो विवाद हुनुपर्ने कुरा छैन। र यति हुँदाहुँदै पनि मैले फलानु पार्टीको झन्डा बोकेर त म गएको छैन नि त, होइन? मैले ट्विटरमा बोले, मैले आर्टिकल लेखेँ भने मैले एउटा कुनै पार्टीको झन्डा बोकेर चाहिँ त्यो पार्टीको समर्थनमा, त्यो पार्टीका नेता अथवा गुटको समर्थनमा चाहिँ मैले बोलेको होइन। मैले त के भनेको छु, दलभित्र लोकतन्त्र हुनु पऱ्यो, होइन? अहिले सब त्यो सबै दललाई लागु हुन्छ, त्यो एउटा मात्रै दललाई लागु हुँदैन, होइन? त्यो हाम्रो त्यो राजनीतिक संस्कार परिवर्तन हुनु पऱ्यो। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदाहुँदै मान्छेहरूले बसेर निर्णय गरिदिने, अनि त्यसपछि भ्रष्टाचार हुने र त्यो भ्रष्टाचारलाई संस्थागत गराउने र सबै यो देशभरि फैलाउने, होइन, स्वदेश राज्यका सबै अङ्गमा फैलाउने काम भएको छ, त्यो बन्द हुनु पऱ्यो, होइन? सङ्घीयता भन्ने कुरा चाहिँ जुन त्यत्रो सङ्कल्प गरेको हो नि संविधान सभाले, होइन, त्यत्रो सबै पुरा धेरै द्वन्द्वहरूको चाहिँ व्यवस्थापन त्यो सङ्घीय स्वरूपमा पुगेर गरेको हो नि त। व्यक्तिगत रूपमा मलाई सङ्घीयता मलाई पहिला पच्या थिएन भने पनि अहिले त मैले त्यसलाई अब यो त हाम्रो नयाँ रियालिटी भनेर एक्सेप्ट गर्नु पऱ्यो, त्यसलाई कसरी बलियो बनाउने गर्नु पऱ्यो नि। भनेपछि त्यो सङ्घीयतालाई स्ट्रेङ्थन गरौँ भन्दाखेरि अब त्यहाँ कुनै दलीय कुरा
छैन जस्तो लाग्छ. गुटका स्वार्थको लागि राजनैतिक टिका टिप्पणी गर्ने अथवा त्यो गुटलाई बोकेर अथवा एउटा राजनैतिक दलको झन्डा समाएर प्रोफेसनल अर्गनाइजेसनमा घुसपेट गर्ने र त्यसै त्यो त्यो रिलेसन युज गरेर आफू माथि भर्याङ चढ्न खोज्ने, प्रमोसन खोज्ने होइन, अथवा अरू किसिमका भनौँ न फेभर्सहरू चाहिँ राजनीतिसँग लिने र त्यो राजनीति र प्रोफेसनलहरूको बिचको त्यो साँठगाँठ गर्ने, त्यो चाहिँ गलत हो. तर नागरिकको एकदम व्यापक चासोको सवालमा त सबै नागरिकले बोल्नुपर्छ, प्रोफेसनलले पनि बोल्नुपर्छ, अरू पेसा अथवा अरू क्षेत्रमा काम गर्ने मान्छेहरूले पनि बोल्नुपर्छ. म कहाँ चाहिँ मैले एउटा पार्टीको विचारधारामा मैले व्यक्तिगत रूपमा आस्था राखेँ र मैले चाहिँ त्यो एउटा पार्टीलाई भोट हालेँ भने पनि विपक्षी पार्टीको बिरामी आउँदा मैले हेर्दिनँ र त्यस्तो होइन नि होइन. त्यसो हुँदा मैले आफ्नो पेसा कर्ममा मैले जे गर्नुपर्छ त्यो पुरा निष्ठाका साथ त्यसमा राजनैतिक अथवा अरू कुनै पनि भेदभाव बिना मैले गर्न सक्नु पऱ्यो होइन. मैले मान्छेहरूको त्यो फरक विचारलाई सम्मान गर्ने र अनि मैले आफ्नो राजनीतिक विचारको आधारमा फेरि पार्टीभित्र त्यो कतै त्यो सोर्स लगाउने अथवा त्यो काम गर्नु भएन होइन. र मैले बोल्दा सकेसम्म त्यो भनौँ न शालीन तरिकाले, शिष्ट तरिकाले र कसैले व्यक्तिगत उपेक्षा अथवा दुर्व्यवहार भेदभाव नहुने गरी बोल्नु पऱ्यो. तर त्यति गरेपछि त ठुला राष्ट्रिय प्रश्नमा सबैमा बोल्न पाइन्छ.